रवि लामिछानेको जस्तो मैले समर्थन पाएको भए म चितवनमा आज भनिदिन्थेँ, अब तपाईँहरू ढुक्क हुनुहोस्, यो देश परिवर्तन गर्ने हो, त्यसको नेतृत्व मैले गर्ने हो। अहिले रवि जस्तो मान्छेले, म जस्तो मान्छेले त हामी गर्छौँ त भन्नु पऱ्यो नि त, होइन खालि गाली गरेर मात्रै बस्ने। रविकै जतिको जनसमर्थन मैले पाएको भए अनिल योगी, अनिल योगी चाहिँ चाहियो भाइ, अनिल योगी बेगर हुँदैन भने म त गरिदिन्थेँ, म त गरिदिन्थेँ, ल आउनुहोस् कोखुले गर्ने हो। रविले धोका नदिए हुन्थ्यो, मैले परिवर्तन गर्नका लागि पत्रकारिताका माध्यमद्वारा त्यो कार्यक्रमद्वारा मात्र हुँदैन, उनले चाहिँ पोलिटिक्समा आइदिए हुन्थ्यो भनेको, मैले स्पष्ट ढङ्गले उनले भनिदिएको भए होइन त्यो हामीलाई पनि राहत हुन्थ्यो, त्यो हामीप्रतिको जनसमर्थनलाई पनि। मलाई धेरैले भनेको छ नि तपाईँ रवि लामिछानेसँग चाहिँ अनिल सर तपाईँ मिल्नु पऱ्यो, अथवा मलाई रविले आएर होइन ल अनिल सर अब तपाईँ पनि गर्ने गर्ने भनिराख्नु भएको छ, गरिराख्नु भएको छ आफ्नो चाहिँ बुताले भ्याएसम्म होइन, अब म अगाडि बढ्छु, मलाई साथ दिनुहोस् रविले भन्यो भने त म त हाँसी हाँसी जान्छु नि। आत्महत्या भन्दा पनि हत्या भएको जस्तो देखिन्छ, मलाई त के को कानुन, जब रवि नफस्ने भएपछि उसको आत्महत्या भनिदियो होइन, त्योभन्दा अगाडि अनुसन्धान नगर्ने भन्ने, अब कसले उसलाई त्यो भिडियो चाहिँ कसले खिच्दियो। कानुन भनेको, नियम भनेको यो चाहिँ बलिया होइन शासकहरूलाई नलाग्ने, छोटामोटाहरूलाई लाग्ने होइन, कमजोर नागरिकहरूका लागि निर्माण हुने रहेछन् भन्ने कुरा देखियो। कुनै त्यस्तो आइजिपी छैन जो जेल नबसिया होस्, भ्रष्टाचारको अभियोग नलाग्या होस् होइन, यो त भ्रष्टहरूबाट चाहिँ शासित छौँ नि त हामी त। भ्रष्टाचार गर्ने ठाउँमा बस्नेहरूले उनलाई मुद्दा लगाउने होइन, अब उनी चाहिँ त्यो कार्यक्रम मात्रै चला, त्यो के परिवर्तन हुन्छ त। जनताले चाहिँ के चाहिरहेको छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा जनताको भावनासँग आफ्नो भावना जोड्ने मान्छेहरू, ती मान्छेहरूलाई जोडेर म यो सिधा कुरा जनतासँग होइन, सिधा कुरा अब शासकसँग गर्ने हो। हाम्रा विवेकका आधारमा यो मुलुकलाई हाकौँ र यो मुलुकलाई बनाऊ, जनताको समर्थन हामी पाउँछौँ ल, यसका लागि कसले नेतृत्व गर्नुहुन्छ गर्नुहोस्, या त म नेतृत्व गर्छु मलाई साथ दिनुहोस् भनेर रविले भनेको भए, अथवा त्यो भन्यो भने चाहिँ यहाँ ठुलो परिवर्तन ल्याउन सकिन्छ। कुनै अभियोग लागेर जेल बस्नुभन्दा त होइन रिस्क मोल्नु पऱ्यो। मलाई दुःख यो छ कि अब फेरि पनि चाहिँ धोका हुने हो कि, कोही गतिलो मान्छे अगाडि आइदियो भने त्यसले मुलुक पनि बचाउँथ्यो, हामीलाई पनि बचाउँथ्यो, हाम्रा सन्ततिहरूलाई पनि भोलि यो मुलुक सङ्ग्लो मुलुक चाहिँ छोडेर जान्थ्यो होला भन्ने कुरा पनि जनताले त्यो दृष्टिकोण बनाइसकेको छ। अब यहाँ त भ्रष्टाचार गर्ने, जेल बस्ने, अलिअलि धरोटी राख्ने आउने, मजाक भयो नि त, अनि जति गरे पनि भयो होइन, यहाँ त अब इज्जत भएन, लाज मान्न छोडेपछि त जे पनि हुन्छ नि। सूचना र मनोरञ्जन एक साथ, यो हो एक्ट नेपाल। सिधै कुरो जनतासँग कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तुत, लोकप्रिय पत्रकार एवं सबैका लागि राम्रो काम गर्दै आइराख्नु भएका कार्यक्रम सञ्चालक रवि लामिछाने हिजो मात्रै धरोटीमा मुक्त भएसँगै अब के हुन र यसपछिको अवस्था के रहने र के साँच्चिकै नेपाली जनताले के सरकार परिवर्तन चाहेको, यस बारेमा बहस गर्नुको लागि अहिले हामीसँग वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ, उहाँलाई स्वागत छ, तपाईँलाई स्वागत छ, धन्यवाद। अब हिजो घटना तपाईँलाई थाहै छ होला सायद, मैले भन्नु नपर्ला, यो घटनालाई कसरी हेर्नुभएको छ? होइन, यो घटना चाहिँ अत्यन्तै रहस्यमय थियो मेरो बुझाइमा चाहिँ, म कुनै इन्भेस्टिगेसन गर्ने अधिकारी नभए पनि एउटा आम नागरिकका दृष्टिकोणले हेर्दाखेरि चाहिँ उनको आत्महत्या भन्दा पनि हत्या भएको जस्तो देखिन्छ, र हत्या पनि यस कारणले भएको जस्तो देखिन्छ, उनलाई उनले जुन कुरा चाहिँ बगेका छन् आत्महत्यासँगै उनको जुन एउटा फुटेज आयो र केही कारणहरू चाहिँ उनले भने र त्यो अभियोजन अथवा अभियोगमा रवि लामिछाने लगायत तिनजनाहरू प्रपक्षका लागि पक्राउ पनि परे, यो सबै घटना चाहिँ अत्यन्तै सुनियोजित ढङ्गले भएको जस्तो देखिन्छ। तर यसमा रविलाई फसाउनका निमित्त शालिग्राम पुडाइसानेलाई चाहिँ हत्या गरियो होइन भन्ने देखिन्छ।
तर अब शालिग्रामको हत्याको अभियोग चाहिँ रवि लामिछानेलाई लगाएर उनलाई चाहिँ जेलमा राख्नका निमित्त त्यो पर्याप्त चाहिँ आधार र उनको त्यस्तो खालको कुनै भूमिका पनि नदेखिएको र व्यापक चाहिँ जनताको जनसमर्थन रविप्रति भएको हुनाले यसमा एउटा कुरा त राज्य फस्यो होइन र अर्को कुरा चाहिँ उसको हत्या हो शालिग्रामको हत्या अब त्यो चाहिँ आत्महत्या हो भनेर चाहिँ मतलब जुन ढङ्गले अनुसन्धान हुनुपर्ने थियो त्यो अनुसन्धानको चाहिँ पक्षलाई पनि त कमजोर बनाएर यसलाई चाहिँ ढिसमिस उसलाई आत्महत्या भनिदिने अनि यतापट्टि अब रविलाई चाहिँ अब अङ्कुश लगाएर मात्रै राज्यले आफ्नो चाहिँ अलिकति ओझ सम्पूर्ण रूपले राज्य समाप्त भएको छैन है भने जस्तो देखिने गरिकन केही डिपोजिट मागेर धरौटी मागेर उनलाई अङ्कुश लगाएर अब उनको कार्यक्रम फेरि सञ्चालनमा आएको बेलामा चाहिँ त्यो घटनालाई उठाउन नपाउने उनले विदेश जाँदाखेरि चाहिँ सोधेर जानुपर्ने होइन यस्ता कस्तो भने नियतवश रविलाई नियन्त्रण गर्न खोजिएको रूपमा चाहिँ यो घटनाको अन्त्य भएको छ होइन यसले चाहिँ के स्पष्ट हुन्छ भने रवि चाहिँ देखियो होइन अलिकति चर्चामा आएको र सामाजिक रूपमा आफ्नो कार्यक्रमका माध्यमद्वारा उसले आफूलाई स्थापित गरेको हुनाले उनले त्यो जनसमर्थन पाए अर्को पक्ष हेर्ने हो भने नेपालको कानुनले अथवा नेपालका चाहिँ हाम्रा विधि विधानले चाहिँ कति मान्छेलाई चाहिँ नेपालका चाहिँ जेलमा कस्टडीमा चाहिँ होइन निर्ममतापूर्वक होइन अमानवीय तरिकाले कतिलाई राखेका होलान् क्या यो चाहिँ बडा खोजीको विषय छ यदि विवेकयुक्त शासक हुन्थ्यो भने त्यो कुरा खोज्थ्यो होइन यो अत्यन्तै चाहिँ नेपालको हाम्रो कानुनी चाहिँ संरचना न्याय सम्पादन गर्ने तरिका र न्याय दिने निकायमा बसेका मान्छेहरूका विवेक उनीहरूले गर्ने निर्णय उनीहरूले गर्ने अनुसन्धान को चाहिँ प्रक्रिया अथवा अनुसन्धान गर्नका निमित्त पनि दृष्टिकोण चाहिन्छ ती दृष्टिकोणहरू होइन ती सबै कुरा हेर्दाखेरि चाहिँ यो फेलियर चाहिँ स्टेटको एउटा चाहिँ कस्तो भने भद्दा रिहर्सल हो जस्तो लाग्छ मलाई चाहिँ दोस्रो अघि तपाईँले भनि पनि सक्नुभयो जसरी शालिग्रामको पुरा सुनेको लागि चाहिँ जुन केस थियो त्यो केसलाई सिधा पुरा जनताको अब ल्याउन पाइँदैन जसरी भनिएको छ त्यो कानुनले त्यो गर्न पाउँछ कि पाउँदैन खास के होइन अब उनलाई चाहिँ पूर्वपक्षमै राखिएको छ नि अब तारिकमा चाहिँ उनलाई छोडिएको होइन अब तारिकमा छोडिएको छ र जुन केसमा उनी तारिक बोक्दैछन् त्यो विषयमा स्वयं उनले त्यो कुरा उठाउन पाउने कानुनी प्रावधान छैन त्यसका आधारमा उनले त्यो उठाउन पाइँदैन भने होइन तर अब मैले त उठाएँ नि त मलाई त के को कानुन होइन किनकि त्यो त दुइटै कुरा रङ छ मैले भने नि यो योजनाबद्ध ढङ्गले चाहिँ रविलाई फसाउने नियतले उनको हत्या भएको छ होइन जब रवि नफस्ने भएपछि उसको आत्महत्या भनिदियो होइन त्योभन्दा अगाडि अनुसन्धान नगर्ने भन्ने अब कसले उसलाई त्यो भिडियो चाहिँ कसले खिच्दियो होइन चितवनमा उसले कसले लग्यो होइन के कारणले लग्यो कुन न्युज चाहिँ उनले चाहिँ सङ्कलन गर्न त्यहाँ गएका थिए होइन त्यो होटलवाला चाहिँ मालिक किन समाइएन होइन अथवा त्यो चाहिँ जब जुन कुरा उनले आत्महत्याको कुरा मैले यसरी आत्महत्या गरेँ भनेर जुन कुरा उनले त्यो भिडियो बनायो त्यो भिडियो कसले खिचिदियो अथवा त्यो भिडियो चाहिँ तपाईँको प्रहरी घटनामा त सबभन्दा पहिला पुग्ने प्रहरी हो अनि त्यो प्रहरीकै माध्यमद्वारा त्यो कुनै अरू चाहिँ सामाजिक चाहिँ एउटा सञ्चार माध्यममा कुनै अरू व्यक्ति मार्फत त्यो कसरी आयो अनि त्यो घटना त रहस्यमय छ नि अनि त्यो त हत्या हो होइन योजनाबद्ध हत्या हो हामीले हेर्दा हत्या हो अब त्यो भन्न पाइन्छ कि पाइँदैन थाहा छैन मलाई होइन हेर्दा त प्रकृति हेर्दा त त्यस्तो देखिन्छ नि त्यसो भएको हुनाले त्यो यो घटना चाहिँ रहस्यमय घटनामा रविलाई फसाउन नसकेपछि यो
उसको आत्महत्या हो भनेर उसको एउटा एकजनाको ज्यान गयो, त्यो आत्महत्या भनेर त्यसलाई टुङ्ग्याइन्छ। अब रविलाई अङ्कुश लगाएर चाहिँ राज्य सत्ता अथवा सत्ताका अन्य विभिन्न अङ्गहरूमा बसेर बदमासी गर्ने, भ्रष्टाचार गर्ने, जनविरोधी काम गर्ने, देश लुट्ने, होइन दुनियाँको जिन्दगीसँग खेलवाड गर्ने, कानुनको दुरुपयोग गर्ने, होइन अख्तियारको दुरुपयोग गर्ने जो जो मान्छेहरू छन् त्यो तिनीहरूको पूर्वाग्रहको तार हो रवि बन्यो। र उसलाई चाहिँ अङ्कुश लगायो कि अब कि त्यत्रो चाहिँ के चाहिँ अपराध गरिएको छ। र अहिले त संविधान, पहिलाको संविधानमा यो सिस्टम थिएन, यो नियम नै थिएन, यो पछिल्लो संविधानमा चाहिँ त्यो यो नियम राखे र त्यो परीक्षणमा चाहिँ रविमाथि गरियो, होइन कत्रा कत्रा अपराधीहरू, जनमाराहरू, होइन भ्रष्टाचारीहरू साबित चाहिँ कानुनले साबित गर्यो, यिनीहरूले त कानुन संविधान सबै मिचेर आएको होइन। त हामीले एउटा न्यायका दृष्टिकोणले, एउटा संविधानवादका दृष्टिकोणले, एउटा मानवीयताका दृष्टिकोणले हेर्दाखेरि त रविभन्दा ठुल्ठुलो अपराधीहरू छन् नि त देशमा। शासन सत्तामा कोही बस्दैमा त्यो निरपराधी भन्ने हुन्छ र होइन, शासन सत्ताभन्दा बाहिर बस्ने मान्छे चाहिँ विद्वान छ, बुद्धिजीवी छ, होइन र ठुलो चाहिँ समाजका लागि, राष्ट्रका लागि केही दिन चाहन्छ भने त्यो चाहिँ अयोग्य हुने होइन, अथवा त्यसको बुद्धि चाहिँ त्यो काम नलाग्ने हुने, सत्ता र शक्तिमा पुगेर त रवाफको जिन्दगी बाँच्दा बित्तिकै त्यो चाहिँ बहादुर हुने, त्यो चाहिँ विद्वान हुने, बलियो हुने भन्ने त होइन नि त होइन। तर अब कत्रा कत्रा मान्छेहरूले डुल्यो त, अब बाबुरामजी कहाँ कहाँ डुल्नुभयो, प्रचण्ड कहाँ कहाँ डुले होइन, त अब रविलाई जानलाई अदालतले सोध्नुपर्ने भयो, अब प्रचण्डलाई त कहीँ जानु, कसैलाई सोध्नु परेन नि होइन। त्यो भएर यो कानुन भनेको, नियम भनेको यो चाहिँ बलिया होइन, शासकहरूलाई नलाग्ने, छोटा मोटाहरूलाई लाग्ने होइन, कमजोर नागरिकहरूका लागि निर्माण हुने रहेछन् भन्ने कुरा देखियो होइन। तर अब शासकका विरुद्ध गयो भने त होइन, अब हिजो चाहिँ कस्तो थियो भने राजाका विरुद्ध बोल्यो भने राजकाजको मुद्दा लाग्थ्यो होइन। अब अहिले चाहिँ अब रविलाई नदेखिने गरी कसै न कसैमाथि चाहिँ रविले प्रहार गरेका थियो होइन, राज्यका नजिकका अथवा राज्य सत्तामा बस्नेहरूका पनि नजिकका भित्रियाहरूको चाहिँ जुन तार हो रवि बनाएको थियो, त्यस कारणले अङ्कुश लगायो, बल्छी लगायो, उसलाई बल्छी लगाएको छ। अब रविले नियन्त्रणभन्दा बाहिर गएर उसलाई चाहिँ बोल्न अथवा कार्यक्रम गर्न होइन, कार्यक्रममा ती इस्युहरू उठाउन उसलाई गाह्रो हुन्छ। त्यही इस्यु चाहिँ अब उठाउन त नमिल्ने नै अब अदालतले चाहिँ एउटा नोट उही गरेको छ होइन, विषय नै लानु विषयमा नउठाउने भनेर, त्यसमा उसले रविले नै मन्जुरी गरेको छ। अब अरू विषय उठाउला होइन, तर कस्तो भने समग्रमा चाहिँ न्याय मरेको छ होइन, र यो देशमा न्याय खोज्नु भनेको चाहिँ त्यो हास्यास्पद कुरा हो भन्ने देखिन्छ क्या, किनभने शासक नै यस्तो भइदियो कि स्वयं ऊ न्याय सम्पादन गर्न जान्दैन होइन। अब जनता न्याय खोज्छ होइन, न्याय दिने ठाउँमा चाहिँ भ्रष्ट मान्छेहरू छन् होइन, न्यायाधीशहरू पनि चाहिँ दलका कोटाबाट गाछन् होइन, प्रहरीहरू पनि अब त्यो दलका कोटाबाटै चाहिँ कोही इन्सपेक्टर भए, कोही हुँदै हुँदै अब आइजिपी भए होइन, कुनै त्यस्तो आइजिपी छैन जो जेल नबसिया होस्, भ्रष्टाचारको अभियोग नलागे होस् होइन। यो त भ्रष्टहरूबाट चाहिँ शासित छौँ नि त हामी त, कुनै कोही यो त चोखो भन्ने ठाउँै छैन, किन जिम्मेवार निकायमा बसेका छ त्यसैले चाहिँदो नचाहिँदो बदमासी गरेका छ, अनि उसका विरुद्ध बोल्नै डराउने भयो, किनकि सबै शक्ति उसँग छ, बन्दुक उसँग छ, पैसा उसँग छ, गुन्डा उसँग छ, विदेशीहरूको समर्थन उसँग छ होइन। त रविले त ल रविकै कारणले मऱ्यो मान्नु, त प्रचण्डका कारणले यत्रो मान्छे मरे त खै त होइन। अब जस्तै अब सिंहदरबारभित्र एकजनाले त विष खाएर मऱ्यो, त कसैको कारण होला नि त, त्यो सिंहदरबारभित्र बस्ने सबैलाई समातेर हाल्नु पऱ्यो नि त अदालतले होइन। त्यसो भए उनीहरूले कसका कारणले के चाहिँ भएन, त्यसो भए उनीहरूले चाहिँ यो नाटक हो हेर्नुहोस्। त अर्को चाहिँ एउटा कुरा चाहिँ रविको विषयमा चाहिँ जुन जनसमर्थन उनले पाए, जनताले स्वतः स्फूर्त चाहिँ जनता चितवनमा जसरी चाहिँ एकीकृत भयो, त्यो रविको रियाई एउटा पक्ष मात्रै थियो। जनताले आमूल परिवर्तनका निमित्त जनताका पक्षमा बोल्ने, भ्रष्टाचारका विरुद्धमा बोल्ने होइन, सुशासनका पक्षमा बोल्ने,
र नेपाली जनतालाई चाहिँ न्याय देऊ है भनेर चाहिँ कठोरतापूर्वक आफ्नो जीवनको प्रभाव नगरिकन बोल्ने एउटा चाहिँ पात्र अथवा त्यस्ता प्रतिनिधिहरू जो छन् समाजमा, त्यस्तो मान्छेहरू नै शासनमा आउनुपर्छ। शासकको चाहिँ चरित्रलाई बदल्नुपर्छ, शासकको चाहिँ शासकलाई बदल्नुपर्छ होइन भन्ने चाहिँ अव्यक्त चाहिँ अभिव्यक्ति थियो त्यो रविको समर्थनमा जनताको जुन त्यो देखियो स्वतस्फूर्त जुन सहभागिता, त्यसले त्यो कुरा मुखरित गरेको थियो। हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि जनतालाई पढ्दाखेरि जनताको त्यो भावनालाई पढ्दाखेरि चाहिँ त्यो देखिन्थ्यो। अब तर त्यो रविलाई छुटाउने सम्बन्धमै अब त्यो थन्कियो होइन। अब रविले अब त्यो कार्यक्रम मात्रै चलाएर होइन भ्रष्टाचार गर्ने ठाउँमा बस्नेहरूले उनलाई मुद्दा लगाउने होइन, अब उनी चाहिँ त्यो कार्यक्रम मात्रै चला, त्यो के परिवर्तन हुन्छ त होइन, केही पनि परिवर्तन हुँदैन होइन। उनी कराइरहन्छन्, गर्नेले गरिरहन्छन्, गरिरहेकै छन् नि। उनले चाहिँ कार्यक्रम चलाउन थालेको होइन, सिधा कुरा जनतासँग चाहिँ चलाउन थालेकै 4-5 वर्ष भयो नि त भ्रष्टाचार त रोकियो नि त, रोकियो त रोकिएन होइन। त्यस्तो कुराबाट परिवर्तन हुँदैन, जनतालाई सुसूचित गर्ने सम्बन्ध कुरा हुन्छ त्यो होइन। अब कुनै एकजना मान्छे विदेशमा चाहिँ दुःख पायो, कुनै एउटा चेली अथवा कुनै एउटा युवाले दुःख पायो, त्यसलाई रेस्क्यु गर्नु, अब त्यो ठिक छ। अब त्यो रविको सम्पर्कमा आएकाहरू त रेस्क्यु हुने भएन, सम्पर्कमा आउन नसक्नेहरू कति छन्, कति हजारौँ लाखौँ मान्छेहरू छन् नि। आज तपाईँको ग्यास च्याम्बरमा हालिएको जस्तो खाडीको तपाईँको 100 डिग्रीमा होइन मरुभूमिमा चाहिँ बसिराखेका छन् होइन, एसीमा बस्छन्, ब्ल्याट त मरिराखेका छन्, लास आइराखेका छन्। त त्यो एक दुईजना रेस्क्यु गरेका कुरा पनि त कति ठुलो कुरा हो र, त केही पनि होइन। तर पनि त्यति पनि त गऱ्यो भन्ने भयो कि जनतालाई, किन केही पनि नभएपछि कसैले केही नगरेपछि एक दुईवटा कुरा सामान्य कसैले केही गरिदियो भने जनताको लागि ठुलो कुरा हुन्छ त्यो होइन। त यो जनमतलाई यदि रविलाई चाहिँ रविले बुझेको थियो भने समाजका मान्छेहरू यो देशलाई परिवर्तन चाहिँ गर्न चाहने मान्छेहरू, भ्रष्टाचार चाहिँ गर्न हुँदैन भन्ने मान्छेहरू होइन, देशलाई बलियो बनाउनुपर्छ भन्ने मान्छेहरू, जनताले चाहिँ के चाहिरहेको छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा जनताको भावनासँग आफ्नो भावना जोड्ने मान्छेहरू, ती मान्छेहरूलाई जोडेर म अब यो सिधा कुरा जनतासँग होइन, सिधा कुरा अब शासकसँग गर्ने हो है, अब म चाहिँ पोलिटिक्समा आउँछु, यो राजनीतिले गर्ने हो नि परिवर्तन भने, त किन पत्रकारले कहाँ गर्यो परिवर्तन, कहीँ दुनियाँमा मैले पत्रकारले परिवर्तन गरे देखाएको छैन होइन। कुनै एउटा टेलिभिजनको कार्यक्रम सञ्चालन गर्नेले ठुलो उथल पुथल ल्याएको मैले देखाएको छैन। जनतालाई सुसूचित गराउँछ त्यो, उसको त्यो राइट त्यति मात्रै हो, राजनीतिले हो परिवर्तन गर्ने भने, त्यो जनसमर्थनलाई उनले राजनीतिमा कन्भर्ट गरेर ल अब गर्ने आउनुहोस् भनेर गरिदिएको भए, गर्न चाहिँ रविले त्यो प्रयास गरे भने है, अझ पनि केही त्यो हतार भएको छैन, आजको भोलि भएन भन्दिनँ म, त्यो विषयमा रविले सोचे भने असल मान्छेहरू छन् समाजमा होइन, ती मान्छेहरूसँग रविले आफै अब यो जनताले परिवर्तन खोजेको हो एउटा चाहिँ माध्यम मैले त्यो बनाएँ, त्यसबाट मैले जनताको जनभावनालाई हामीले बुझ्यौँ, सबैले बुझ्नुभयो, म कोही पनि होइन, म एउटा सामान्य एउटा नागरिक हुँ, एउटा पत्रकारिता को माध्यमद्वारा मैले जनतालाई सुसूचित गराउँदा केही कामहरू गर्दाखेरि त्यति समर्थन पाइयो भने हामी बल गरौँ, देशलाई परिवर्तन गरौँ, विदेशीहरूबाट यो मुलुकलाई मुक्त बनाऊँ, सार्वभौम सत्ता खोसिएको छ होइन, दूतावास हुँदै अरूका देशमा गएको छ, हाम्रो सार्वभौम सत्तालाई चाहिँ खोसौँ र हाम्रा विवेकका आधारमा यो मुलुकलाई हाकौँ र यो मुलुकलाई बनाऊँ, जनताको समर्थन हामी पाउँछौँ ल यसका लागि, कसले नेतृत्व गर्नुहुन्छ गर्नुहोस् या त म नेतृत्व गर्छु मलाई साथ दिनुहोस् भनेर रविले भनेको भए, अथवा त्यो भन्यो भने चाहिँ यहाँ ठुलो परिवर्तन ल्याउन सकिन्छ, त्यो सम्भावना देखिया छ। होइन त्यो त जस्तै अब रविलाई जुन खालको जनताले समर्थन गरे नि त्यो सामान्य कुरा होइन, त्यो अत्यन्तै भारी कुरा हो त्यो जनमत भनेको, त्यो रविले आफू छुट्नका निमित्त मात्रै यो जनसमर्थन थियो भन्ने कुरा उनले बुझेका छन् भने उनले यो देशको राजनीति पनि बुझेका छैनन्, उनले परिवर्तन पनि कसरी गर्ने भन्ने कुरा उनले त्यो गफ गर्ने कुरा होला, तर त्यसका रिक्स मोल्नु पऱ्यो नि ल उनले मैले अघि भने नि त रविलाई प्रचण्डलाई माफी दिएको छ नि त, बालकृष्ण ढुङ्गेललाई माफी दिएको छ नि, बाबुरामजीलाई माफी दिएको छ नि, कारण मात्रै हो नि त उसले हाने होइन,
होइन कारणै ल ठिक छ कारणै भयो रविको कारणले साथीलाई म ल्याएको भने पनि नेपाली जनतालाई माफी दिन्छु होला प्रचण्डलाई माफी दिनेले रविलाई दिँदैन त म राजनीति गर्छु भनेर आउनु पऱ्यो त्यो छोडिदिनु पऱ्यो कतिसम्म उसको केस त्यो चल्छ त्यहाँसम्म त्यो कार्यक्रम नचलाइदिने सिद्धि हो अरू कसैले चलाउनु दिए भयो र पोलिटिक्समा आउनु पऱ्यो भाइ परिवर्तन गरौँ हामी साथ दिन्छौँ होइन अब त्यो जन रविकै जतिको जनसमर्थन मैले पाएको भए अनिल योगी अनिल योगी चाहिँ चाहियो भाइ अनिल योगी बेगर हुँदैन भने म त गरिदिन्थेँ म त गरिदिन्थेँ ल आउनुहोस् को कसले गर्ने हो कि नेतृत्व लिनुहोस् को कसले लिने हो नेतृत्व लिनुहोस् कि त मेरो नेतृत्व स्विकार्नुहोस् अब परिवर्तन गर्ने हो भनेर म त म उठाइदिन्थेँ नेतृत्वै लिइदिन्थेँ मैले नेतृत्व लिन्थेँ र दिन्थेँ पनि अब मलाई त त्यो जनसमर्थन छैन होइन उनलाई छ अब उनलाई भए पनि मैले म जनसमर्थन मलाई भएन अब उसले गर्न हुँदैन त्यो होइन उसले गर्नु पऱ्यो म उसको पछाडि लाग्छु कसै न कसैले त गर्नु पऱ्यो नि होइन भ्रष्टहरूको पछाडि पो लाग्दैन भने त अपराधीहरूको पछाडि लागेर चाहिँ बाँच्नु हुँदैन पो भने त होइन असल मान्छे त्यो मभन्दा जुनियर होस् होइन सिनियर होस् होइन कसैको पछाडि देश बनाउने कुरामा देश बचाउने कुरामा जनतालाई सुख र समृद्धिको जीवन दिने कुरामा त जसले नेतृत्व गरे पनि भने हामी पछाडि लागिहाल्छौँ गर्नु चाहिँ पऱ्यो क्या होइन प्रचण्डले त्यत्रो जनसमर्थन पाए बाबुरामले त्यत्रो जनसमर्थन खै त के भयो त त्यो जनसमर्थन त उनीहरूले चाहिँ मजाक ठाने त केही पनि गरेनन् रविले पनि यो मजाक गरिदियो भने त फेरि त समस्या हुन्छ जनताले त कसैले समर्थन गर्दैन त्यसपछि भोलि मलाई पनि गर्दैन मैले गर्छु भने पनि गर्दैन होइन त्यसो भए उनीहरूले त्यो जनताको जनसमर्थनलाई रविजीले एउटा कुरा उनले बुझ्न आवश्यक छ त्यो के भने परिवर्तन भनेको राजनीतिक चाहिँ एउटा चाहिँ दृष्टिकोणको आधारमा राजनीतिक चाहिँ एम्बिसनका आधारमा र राजनीतिकको बुझाइका आधारमा परिवर्तन गर्नका निमित्त कसै न कसैले बल गर्नुपर्छ त्यो बल गर्नका निमित्त रवि लामिछानेले आफूलाई तयार गरे भने चाहिँ जनताप्रति न्याय गरेको ठहरिन्छ होइन अब नभए कुनै एउटा अभियोग लागेको अभियोग लगाएको छ कति काल्पनिक हो कति सत्य हो होइन अब त्यो छुटाउनका लागि जनता सडकमा आउने भोलि त मेरो लागि त कोही पनि नआउला होइन मेरो त्यो रविको जस्तो मैले आफ्नो त्यो त्यस्तो चल्ता पुर्जा होइन त्यस्तो हाइफाई को गरिकन मैले मेरो जिन्दगी अथवा मैले त्यसरी समाजमा म मैले आफूलाई चिनाउन सकेका छैन होइन म थुनिएँ भने त कहाँ मेरो लागि आउला नि त मलाई आउँछन् जस्तो पनि लाग्दैन होइन मैले उनको जति गरे पनि छैन थोरै कुरा म जोड्न चाहन्छु अब तपाईँहरूको पनि सोच भ्रष्टाचारको विरुद्धमा छ गलतको विरुद्धमा छ तपाईँहरूको सोच एउटा सोच र तपाईँहरूको ग्रुप पनि त्यही त्यसको लागि दौडिराख्नु भएको छ रविजीको पनि त्यही छ धारणा यदि रविजीले त्यो चाह्यो भने तपाईँहरूको साथ सपोर्टतिर हुन्छ होइन मैले भने नि तपाईँको रविजीले अब अहिले चाहिँ अब जनताको जनमत जसलाई हुन्छ जनता जोबाट प्रभावित भएको छ जोबाट आकर्षित भएको छ जनता त्यसैले नेतृत्व गर्नुपर्छ भन्छु म होइन होला रवि भन्दा म क्यापेबल हौँला दृष्टिकोणका हिसाबले कार्यशैलीका हिसाबले होइन काम गर्ने तरिकाका हिसाबले जनतालाई न्याय दिने हिसाबले होइन के न्याय हो के अन्याय भन्ने कुरा चाहिँ छुट्याउने सवालमा विदेशीहरूसँग कस्तो खालको डायलग गर्ने मुलुक आफ्नो मुलुक भनेको के हो होइन मुलुकलाई कसरी सुरक्षित राख्ने होइन विदेशीहरूबाट हुनसक्ने हमलाबाट मुलुकलाई कसरी बचाउने नेपाली जनताको जीवन कसरी सुरक्षित गर्ने होइन राष्ट्रलाई कसरी धनी बनाउने जनतालाई कसरी चाहिँ धनी बनाउने होइन जनतालाई शिक्षा स्वास्थ्य चाहिँ रोजगार यी यावत जनताका नैसर्गिक अधिकारलाई कसरी व्यवस्थित गर्ने व्यवस्थापन गर्ने यी यावत विषयमा डिस्कस गरौँला नि छलफल गरौँला नि होइन विचारको बहस गरौँला नि तर अहिले मैले अगुवा हुन्छु भनेर त मान्छे पत्याउँदैन होइन मलाई पत्याएन भनेर मैले भन्न पनि मिल्दैन होइन उनलाई जुन जनसमर्थन एउटा केस उनलाई उनीमाथि जब चाहिँ लाग्यो होइन आरोपित राज्यले गरेर अपहरण शैलीमा अथवा भनौँ न उनको कार्यालयभित्रै छिरेर जसरी प्रहरीले लग्यो जनता आक्रोशित भयो जनतालाई त्यो कुरा चित्त बुझेन होइन त्यो कारणले उनले त्यो समर्थन पाए अब त्यो समर्थन नारा त्यहाँ छन् नि त नारा हेरौँ न हामी होइन रविलाई रिहाई गर मात्र भने नारा त थिएन त्यहाँ त हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ होइन अब हिजो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्थे ती कहाँ गए ती मान्छेहरू होइन राजा कहाँ छन् अहिले होइन छोडे नि त भोलि रविलाई कसैले छोड्दैन भन्ने छ र त गर्नु पऱ्यो हो उनलाई त्यो जन हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ भनेपछि त उनले त बुझ्नु पऱ्यो नि त त्यो भाषा जनताले के भनेको थियो मलाई जेलबाट चाहिँ जेलबाट निकाल्नका निमित्त मात्रै चाहिँ देश जोड्नुपर्छ रविसँग व्यक्तिसँग जोडिन्छ र देश त
तर व्यक्तिसँग यस कारणले जोडिन्छ कि देशका लागि यसले के गर्छ भनेर जोड्या हो, जनताको नारालाई बुझ्नु पऱ्यो नि होइन। त्यो उनले बुझेका छन् भने उनले नेतृत्व लिन तयार हुनु पऱ्यो, उनले पोलिटिक्समा आउनु पऱ्यो होइन। युवा हो, क्षमता मान्छ, कस्ता कस्ता चाहिँ होइन कमजोर मान्छेहरू जो कि समाजमा चाहिँ ना के अरे देखाउन चाहिँ नालायक मान्छेहरू पनि त प्रधानमन्त्री भए, मन्त्री भए, सारा भयो नि त यहाँ होइन। तर अभि किन हुँदैन, हुन्छन् नि, प्रधानमन्त्री हुनसक्छ, मन्त्री हुनसक्छ होइन। त्यसो भएर उनले यो जनसमर्थनलाई चाहिँ यो मुलुक परिवर्तनका निमित्त साँच्चीकै न्यायपूर्ण राज्य सत्ता स्थापना गर्नका निमित्त, साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्नका निमित्त उनले त्यो रिक्स मोल्नु पऱ्यो होइन। कुनै अभियोग लागेर जेल बस्नुभन्दा त होइन रिक्स मोल्नु पऱ्यो अब होइन। त्यो अभियोग उनलाई चाहिँ अब त्यो प्रमाणित हुने अवस्था पनि देखिँदैन होइन। त्यसो भए यो कानुनी चाहिँ पक्षबाट धेरै चाहिँ कानुनविदहरूले त्यो कुराहरूलाई केलाएका छन् होइन। सारा चाहिँ देशका चाहिँ अलिकति प्रतिष्ठाको जीवन बाँचेका कलाकारहरू, देशलाई केही दिएका सिनियर चाहिँ मान्छेहरू, जो हामीभन्दा पनि सिनियर मान्छे, जसलाई हामी पनि चाहिँ सेल्युट गर्छौँ, हरिवंश चाहिँ मदन कृष्णहरू जस्ता मान्छेहरू होइन, दीपक राजगिरी जस्ता मान्छेहरू जसले देशलाई दिइरहेछन् नि होइन, त्यस्ता मान्छे मान्छेहरूले पनि उनलाई समर्थन गरे होइन। त त्यति ठुलो समर्थन त त्यो के त्यो मजाको होइन नि, त्यो त परिवर्तनका निमित्त उनले त्यसलाई चाहिँ ल म यो यसो गर्न थालेँ, मलाई चाहिँ मलाई मद्दत होइन, अब यो दुनियाँ नेपाली जनताले जुन कुरा खोजिएको छ त्यो कुरा दिनका निमित्त मलाई मद्दत गर्नु पऱ्यो हजुरहरू, हाम्रो चाहिँ मलाई सल्लाह दिनु पऱ्यो होइन, त्यस्तो राजनीति गर्न चाहन्छु भन्ने मान्छेलाई ल अगाडि जाउँ, ल केही गर्न मैले खोजेँ भने रविले भन्नुभयो होइन। त उनले दोस्रो सर, जसरी विभिन्न कालखण्डमा नेपाली जनताले चाहिँ सबैले जनमत दिए, जसरी एमाले, माओवादी, काङ्ग्रेसहरूलाई दिए, तर अहिलेको जुन लहर देखियो, जुन जनमत देखेको छ, अब तपाईँहरू जस्तै व्यक्तित्वलाई चाहिँ जुन एउटा उर्लिएको छ, यो सायद तपाईँहरूले नै हो, यो रविलाई भनेको अनिल योगीलाई पनि हो, यो जनमतलाई कसरी तपाईँले सम्मान गर्नुहुन्छ? अनि मैले त्यति अघि भने नि, म एकदम म चाहिँ नतमस्तक भएको छु, जनताले परिवर्तन चाहेको भन्ने कुरा मैले स्पष्ट मेरो आत्माले चाहिँ त्यो अनुभूति गरिसकेँ। मलाई दुःख यो छ कि अब फेरि पनि चाहिँ धोका हुने हो कि होइन। जनताले परिवर्तन खोजेको थियो, जनताले चाहिँ अब कसैले हामीलाई केही देला र देशका लागि केही गरौँला भन्ने कुराबाट जनता मुक्त भइसकेको थियो, जनताले चाहिँ राष्ट्रको माया गरिसकेको छ, जनताले स्वयं हामी चाहिँ हिजो जो जसलाई हामीले चाहिँ बोकेर हिँड्यौँ त्यो गल्ती भयो भन्ने कुरालाई रियलाइज गरिसकेका छ, समीक्षा गरिसकेका छ। कोही गतिलो मान्छे अगाडि आइदियो भने त्यसले मुलुक पनि बचाउँथ्यो, हामीलाई पनि बचाउँथ्यो, हाम्रा सन्ततिहरूलाई पनि भोलि यो मुलुक सङ्ग्लो मुलुक चाहिँ छोडेर जान्थ्यो होला भन्ने कुरा पनि जनताले त्यो दृष्टिकोण बनाइसकेका छ होइन। त यस्तो बेलामा त हामीले रवि जस्तो मान्छेले, म जस्तो मान्छेले त हामी गर्छौँ त भन्नु पऱ्यो नि त होइन। खालि गाली गरेर मात्रै बस्ने होइन, खालि चाहिँ यहाँ भ्रष्टाचार भयो त्यहाँ भनेर बयान मात्रै लिने, तैँले किन गरिस् मात्रै भन्ने, गर्न नदिने, त्यो गर्न नदिने कसले हो भन्दा पत्रकारिताबाट हुँदैन थियो, त्यो त राज्य सत्तामा बसेर गर्ने हो। उदाहरणको लागि रवि चाहिँ त्यो भ्रष्टाचार चाहिँ गर्न नदिने गरिकन राज्यको कुनै जिम्मेवार ठाउँमा बस्यो भने त गर्न अरूलाई गर्न दिन्न नि त उसले होइन। म बसेँ, म गर्न हुँदैन भनेको छु मैले, अनि कसैले गऱ्यो भने त म त हात काट्छु नि होइन। खान पुगेको छैन भने कसलाई खान पुगेको छैन, कर्मचारीलाई पुगेको छैन कि जनतालाई पुगेको छैन कि कसलाई के पुगेको छैन, त्यो व्यवस्था गर्ने कुरा राज्यले गर्छ। बल भ्रष्टाचार गरिस् कि तेरो हात काटिन्छ भने एक दुईजनाको हात काट चाहिँ काटेर फालिदिएपछि त गर्दैन नि फेरि, घुसखाने हात तेरो यही होइन भनेर काटेर फाल्नु पऱ्यो एक दुईजनाको होइन। त्यो हो शासन भन्यो, अनि गर्दैन अर्कोले। अब यहाँ त भ्रष्टाचार गर्ने अनि जेल बस्ने, अलिअलि धरोटी राख्ने आउने, मजाक भयो नि त, अनि जति गरे पनि भयो होइन। यहाँ त अब इज्जत भएन, लाज मान्न छोडेपछि त जे पनि हुन्छ नि होइन। अब फेरि त कस्तो भन्दा, अब जो मान्छे चाहिँ ठुल्ठुला कुरा गरेर, क्रान्ति, दुनियाँ आन्दोलन, युद्धका कुरा गरेर, परिवर्तनका कुरा गरेर जो सत्तामा बसे, उनीहरू सबभन्दा बढी भ्रष्टाचारी छन् होइन। उनीहरूले नै लुट्या छन् सबभन्दा बढी। अहिले चाहिँ कम्युनिस्टको नाममा सबभन्दा धनी नेता भनेको प्रचण्ड हो भन्ने भनाइ छ। यसो प्रश्न होला सर, अझै थोरै मिलाउन चाहन्छु। जस्तो तपाईँले अघि भन्नुभयो, म त्यति पपुलर नहुँ, तर तपाईँको सामाजिक सञ्जालमा तपाईँको पनि एकदम चाहिँ ठुलो फ्लोर छ, भ्युअर्सहरू पनि थुप्रै छ, जसको कमेन्ट हेर्दाखेरि एकदम पोजिटिभ, तपाईँहरूको पोजिटिभ छ। अब तपाईँहरू जस्तो व्यक्तित्वले कसरी लाग्नुपर्छ जस्तो लाग्छ? होइन, मैले त्यही त मैले भने नि, खालको तपाईँको योजना होइन। मैले चाहिँ के सोचिराखेको छु भने, जनताले जसलाई पत्याइराखेको छ,
रविलाई पत्ते नहुने कि तपाईँहरूले पत्ते हो, तपाईँको सोसियल मिडियामा ठुलो चाम छ हो, होइन हामी सुनेर केसी लगाए तपाईँहरू जो अगाडि आइराख्नु भएको छ एकदम ठुलो पब्लिकले तपाईँलाई नै विश्वास गरिरहेको छ, मैले कसरी यसमा अत्यन्तै हामीलाई नैतिक प्रश्न भएको छ। जनताको समर्थन भनेको त्यो स्वयं मैले पनि भन्दै गरेको कुरा के हो भने जनमत चाहिँ त्यो मात पनि हो क्या, त्यो जनमतलाई चाहिँ सम्मान गरेर त्यो जनमतका आधारमा आफूलाई जनतासँगको मनसँग जोडेर जनता के चाहन्छ त्यो अनुसार आफू स्वयं तयार भएर अगाडि जान सक्यौँ भने चाहिँ त्यो ठिक हुन्छ होइन। जनता र हाम्रो सम्बन्ध, जनताले हामीप्रति गरेको विश्वास, रविप्रति गरेको विश्वासलाई त्यसले एउटा मूर्त रूप लिन्छ होइन। त त्यसका निमित्त चाहिँ हामीले काम गरेनौँ भने होइन, अथवा जनताले चाहिँ त्यो काम गर्नका निमित्त हामीलाई चाहिँ मतलब भनौँ न उक्साएन भने, अथवा बल गर तिमीहरू भनेर साथ दिएन भने त्यो सम्भव हुँदैन। उदाहरणको लागि मैले बडा असल मेरो चाहना छ है मुलुकलाई दिने, मुलुकबाट केही पनि नलिने, मुलुकलाई दिने र भोलिका सन्ततिहरूले मेरो नाम लिइराखौँ। कि धेरै मान्छे जन्मिन्छन् मर्छन्, करोडौँ मान्छेहरू जन्मिन्छन् मर्छन्, तर थोरै संसारमा आज थोरै मान्छेहरूको नाम छ नि। उदाहरणको लागि नेपालमा पनि दुई तिनजनाको नाम छ, पृथ्वीनारायण शाहको नाम कसैले मेट्न सक्छ? ऊ कहिले मर्दैन होइन। त्यस्तै धेरै मान्छेहरू चाहिँ छन्, जस्तै चिनमा माओलाई बिर्सन सक्दैन, भारतमा गान्धीलाई बिर्सन सक्दैन होइन। धेरै थोर संसारमा करोडौँ मान्छेहरूमा थोरै मान्छेहरू हुन्छन् जो कहिले मर्दैनन् क्या। त्यस्तो कहिल्यै नमर्ने जिन्दगी बाँच्ने भने हो होइन, रविले पनि त्यही भने होला, सायद उसको मनमा पनि त्यही होला, छैन भने पनि त्यो हुनुपर्छ। त हामीले देशलाई केही दिने भनिसकेपछि त हामी राजनीतिमा नआइकन हुँदैन होइन। अब मैले एक्लै गर्न चाहेर यो सम्भव हुँदैन होइन, नेतृत्व लिन म तयार छु, म दिन तयार छु, तर त्यो नेतृत्व सडकबाट मात्रै त लिएर त भएन। राज्य सत्तामा पुग्ने चाहिँ विधि के हो? या त यो सिस्टममा त चाहिँ चुनाव हो होइन, हामीले पार्टी खडा गरेर चुनावमा जानु पऱ्यो, या त यही ढङ्गको एउटा चाहिँ जनविद्रोह हो होइन, जनविद्रोहका माध्यमद्वारा होइन जनता यो चाहिँ भ्रष्ट सत्तालाई चाहिँ झुकाउनु पऱ्यो होइन, भ्रष्ट सत्तालाई झुकाएर होइन नयाँ ढङ्गको एउटा राजनीतिक एउटा स्थिति बसाउनका निमित्त जनताले बल गर्यो भने त स्थिति बन्छ नि, बसाउन सकिन्छ नि होइन। या कुनै चाहिँ देशभित्रकै कुनै एउटा स्थायी एउटा राजनीतिक शक्ति होइन, त्यो खालको संस्था, राजनीतिक संस्थाले नेतृत्व गर्नु पऱ्यो र हामी जस्तो मान्छेहरूलाई चाहिँ उपयोग गर्नु पऱ्यो राष्ट्रको पक्षमा होइन। हामीले हाम्रै चाहिँ बलबुताले, हाम्रै चाहिँ व्यक्तित्वले, अथवा हाम्रै चाहिँ देशभित्र र चाहिँ बाह्य चाहिँ रिलेसनको हाम्रै चाहिँ क्षमताले मात्रै त्यो कुरा त हुँदैन। अनि राज संस्था भन्दा नि र पार्टी भन्दा नि तपाईँहरूलाई चाहिँ विश्वास गरेको छ यो तपाईँहरू कतिको रेडी हुनुहुन्छ यदि तपाईँलाई जिम्मेवारी भोलि यो आयो भने चाहिँ तपाईँहरू जस्तै व्यक्तिहरू, किन चाहिँ डाक्टर सुन्दै केसी लगायत तपाईँहरूले चाहिँ जसरी नाराज गएर भाषण गर्नुहुन्छ बानेश्वरको चोकचोकमा गएर अथवा गर्नुहुन्छ, तर ठुलो समर्थन छ तपाईँहरूको उसमा, र यदि बाई द वे तपाईँहरूलाई चाहिँ यदि जनमत सबै उर्लियो भने चाहिँ भोलि यसको लागि तपाईँहरू रेडी हुनुहुन्छ हुनुहुन्न? अनि मैले त भने नि तपाईँको म रवि लामिछानेको जस्तो मैले समर्थन पाएको भए म चितवनमा आज भनिदिन्थेँ, अब तपाईँहरू ढुक्क हुनुहोस्, यो देश परिवर्तन गर्ने हो, त्यसको नेतृत्व मैले गर्ने हो, अब हामीले गर्ने हो, तपाईँहरू साथ दिनुहोस्, तपाईँहरूलाई धोका दिन्न मेरो जीवन मेरो जाओस् बरु, म यो देशको रक्षा गर्छु र नेपाली जनताको जीवनलाई सुरक्षित राख्छु, भ्रष्टाचारको अन्त्य गर्छु, सुशासन दिन्छु है, न्याय दिन्छु, अन्याय गर्ने उपर है कठोरतापूर्वक म कारवाही गर्न तयार हुन्छु, तपाईँहरू साथ दिनुहुन्छ मलाई भनेर फेरि सोध्थेँ म जनतालाई आज होइन। त्यसपछि म छलफलमा जान्थेँ, म डक्टर सुरेन्द्र केसीलाई चाहिँ ल अब गर्नै भएँ, म तपाईँहरूले साथ दिनु पऱ्यो, सुरेन्द्र केसीलाई भन्थेँ होइन, अरू समाजको भरत दाहाल जस्ता होइन, युवराज सङ्रौला जस्ता होइन, लगायत समाजका जो को छन् देशलाई यो भएन त्यो भएन यसो भएन उसो भएन भनेर चाहिँ भनिराखे, यसो गर्थेँ म भए यसो गर्थेँ भनेर भन्नेहरू को छन्? तिनीहरू खोजी गर्थेँ म आज होइन, म यो हप्ताभित्रमा खोजी गरेर एक दुई हप्ताभित्रमा चाहिँ एउटा टिम तयार गरेर ल अब गर्ने हो भनेर जनतालाई चाहिँ होइन आन्दोलित हुन म चाहिँ तयार अपिल गरिहाल्थेँ, अपिल गरिदिन्थेँ होइन। अब त्यो ठाउँमा म छैन, मैले त्यही भएर भने नि त्यो जनसमर्थन, त्यो जनमत मलाई लाग्छ कस्तो भने यो धेरै ठुलो जनसमर्थन हो, हाम्रो हो, मैले त्यही त भने नि त्यसप्रति रविले धोका नदिए हुन्थ्यो
मैले परिवर्तन गर्नका लागि पत्रकारिताका माध्यमद्वारा त्यो कार्यक्रमद्वारा मात्र हुँदैन, उनले चाहिँ पोलिटिक्समा आइडिया हुन्थ्यो भनेको मैले, होइन पोलिटिक्सका माध्यमद्वारा परिवर्तन सम्भव छ भने मैले भने नि रविलाई अध्यक्ष बनाएर होइन रविलाई संयोजक मात्रै अघि अध्यक्ष उपाध्यक्ष महासचिव काइते यो तेरो सिद्धान्त निकै सिद्धान्त जरुरी छैन, सिद्धान्त बनिसकेको छ, यो मुलुक हो, मुलुक नै हाम्रो सिद्धान्त हो, जनता जो जनताको अपेक्षा जे हो त्यो नै सिद्धान्त हो हाम्रो, त्यो अपेक्षा पुरा गर्ने नै हाम्रो काम हो, सिद्धान्त पनि त्यही हो। त त्यो गर्नका निमित्त रविको संयोजकत्वमा गरौँ न त, है के भयो के भयो त, युवा हो होइन 21-31 वर्षको उमेरमा सूर्यबहादुर चाहिँ प्रधानमन्त्री हुने, रवि त लगभग 38-40 भइसक्यो होला होइन, मै आफै 51 वर्ष भइसकेँ होइन, त्यसो भएको हुनाले हामीले गर्न नसक्ने भन्ने होइन, गर्न सकिन्छ, तर आज जुन समर्थन रविले पाएका छन् त्यो जनसमर्थनलाई रविले यो मुलुक परिवर्तनका निमित्त उनले चाहिँ स्पष्ट ढङ्गले उनले भनिदिएको भए होइन त्यो हामीलाई पनि राहत हुन्थ्यो, त्यो हामीप्रतिको जनसमर्थनलाई पनि, मलाई धेरैले भनेको छ नि तपाईँ रवि लामिछानेसँग चाहिँ अनिल सर तपाईँ मिल्नु पऱ्यो होइन, तपाईँहरू एक भएर जानु पऱ्यो, त्यो सुझाव आइरहेछ होइन, त्यो सुनिराखेको छु मैले, अब मिल्न कहाँ जाउँ त होइन, म मिल अहिले म ल रवि यसो गरौँ मैले भने, अब तपाईँको सञ्चार माध्यमबाटै यो एक्टिभ न्युज टेलिभिजनबाट पनि मैले भने ल रविजीलाई मेरो यो अपिल हो तपाईँले त्यो मैले सोचिराखेको छु, म सर्वप्रथम चाहिँ म अब सुरेन्द्र केसीसँग मेरो निरन्तर भेटघाट छलफल चलिरहने भएको हुनाले उहाँ मुलुकका लागि कसैले केही गरौँ भनेर यस्तो खालको युवाहरूले केही गर्नका निमित्त चाह्यो, साँच्चीकै म रिक्सु मोल्छु, म देशको नेतृत्व लिन्छु, मलाई चाहिँ मद्दत चाहियो, जनताको मद्दत चाहियो, यो देशका बुद्धिजीवीको मद्दत चाहियो भनेर रविले भन्यो भने त सुरेन्द्र केसीले नाइ भने त सुरेन्द्र केसी कहाँ बस्छन् त, अहिलेसम्म के भने त सुरेन्द्र केसीले, अथवा मलाई रविले आएर होइन ल अनिल सर अब तपाईँ पनि गर्ने गर्ने भनिराख्नु भएको छ, गरिराख्नु भएको छ आफ्नो चाहिँ बुताले भ्याएसम्म होइन, अब म अगाडि बढ्छु, मलाई साथ दिनुहोस् रविले भन्यो भने त म त हाँसी हाँसी जान्छु नि, तर कोही नमान्ने भन्ने कोही पनि छैन, मान्छ होइन, तर त्यसको मोडालिटी के, त्यो परिवर्तनको चाहिँ तौर तरिका के होइन, कस्तो खालको चाहिँ व्यवस्थालाई हामीले चाहिँ अवलम्बन गर्ने, त्यसका लागि हाम्रो आधार के हो, राजनीतिक आधार, दृष्टिकोणको आधार के हो है, त्यसको धरातल के हो होइन, यसका हाम्रो देशका चाहिँ आधारभूत चाहिँ मूल्य मान्यता र मौलिकताहरू के हुन्, त्यसलाई कसरी चाहिँ हामीले सुरक्षित राख्ने होइन, हामी आफैले नेतृत्व दिने कि या अरू कसैको नेतृत्वलाई आइज तैँले नेतृत्व दे तेरो नेतृत्वमा हामी काम गर्छौँ भनेर भन्ने, रविलाई र मलाई कसैले चाहिँ सम्पूर्ण रूपले चाहिँ नपत्याउलान्, अहिलेको यो जुन नयाँ सिस्टममा हामीमा गयौँ नि 62-63 त नयाँ सिस्टम त फेलियर भयो नि त होइन, किनकि राष्ट्र संस्थाले त कमसेकम चाहिँ 104 वर्षको चाहिँ राणा शासनले पनि नहटाएको राष्ट्र संस्था हटाए, नयाँ सिस्टममा गयो, नयाँ सिस्टम त काम गरेन होइन, त्यसो भएर फेरि राष्ट्र संस्थालाई रविले अब हामीले चाहिँ राष्ट्र संस्थालाई नै होइन, अब म त व्यक्तिगत रूपमा राष्ट्र संस्था चाहिँ नेतृत्वमा राष्ट्र संस्था हुनुपर्छ र हामी जस्तो मान्छेहरू उसको नेतृत्वमा हामीले मुलुकलाई चाहिँ सुदृढ बनाउनुपर्छ, अगाडि लैजानुपर्छ भन्ने व्यक्तिगत चाहिँ एउटा दृष्टिकोण राख्ने गरेको छु मैले। सूचना र मनोरञ्जन एक साथ, यो हो एक्ट नेपाल।